Hey guys, welcome back to my channel. If you are watching me for the first time, it's me Binisha and I am vlogging today. अनि आज चाहिँ म मेरो कपाल कट गर्न जान लागेको कपाल काट्न कलर गर्न अब खोइ हेरौँ हैन के हुन्छ एकदम स्योर चाहिँ छैन म के गर्छु भनेर तर गर्न चाहिँ गर्छु आई थिंक कपाल नि काट्छु कलर नि गर्छु होला किनभने मेरो यो कपाल चाहिँ एकदमै ड्यामेज भइसकेको छ पहिला ब्लिच गरेको थिए मैले अनि अहिले चाहिँ 1 वर्ष भइसक्यो के अनि यो कपालहरु चाहिँ एकदमै ड्यामेज भएको छ एन्ड प्लिज इग्नोर माइ नेल्स अब चाहिँ म घरबाट निस्किन लागेको हैन अनि बाहिर चाहिँ हल्का पानी परिराछ अनि बाटोमा खिच्न पनि मिल्दैन होला अब चाहिँ म उता दिदीहरुलाई नि भेट्छु हैन बाटोमा दिदीहरुलाई नि भेट्नु छ अनि त्यही हो अब चाहिँ उता सिधै बानेश्वर गएर भेट्छु म तपाईहरुसँग एन्ड या बाइ लेट्स गो के भन्ने लाल लाग्छ है मलाई त हामी चाहिँ अब यहाँ बाटोमा छौं हैन अनि पानी परिराछ यहाँहरु पनि छन् एकजना नआइपुगेर चाहिँ हामी यहाँ कुरिराछौं हेलो हेलो ज्योति हेलो आई एम ज्योति अब एकजना आउन बाँकी छ अनि त्यसपछि हामी जान्छौं पानी पनि रोकिँदैन ठीक छ हामी चाहिँ यहाँ बानेश्वर हैन हामी चाहिँ यहाँ बानेश्वरको आइप्लेक्स मलमा छौं भर्खरै आइपुगेको ये मेरो सब दिदीहरु हामी चाहिँ आज नीलदेवी जाँदैछौं सबैको न्यू लुकको लागि आफ्टर सो लङ टाइम 1 वर्षपछि ठ्याक्कै 1 वर्ष यस 1 वर्षपछि फिलिङ एक्साइटेड फिलिङ एक्साइटेड हैन धेरै पछि घुम्न पाएर होला है सबैजना एकदमै एक्साइटेड एकदमै रमाइलो लागिरहेछ यत्रो पानी पर्दा पर्दै हामीहरु चाहिँ हैन जस्ट भिजेर पानी सानी बाल भनेर आइराछौं देवी चाहिँ हो हेलो आज त ट्रोली नि सबैजनालाई सन्चै हेलो भन्नु सन्चै हुनुहुन्छ हजुर अनि हेल्थ फ्यामिली हुँदैछ हैन तिमीले यति लाइट छैन दिनको लागि नयाँ पछि कुलिँदै रहेछ म त यही लाइनको हाल्ने हो कहाँ गयो तिनीहरुको राम्रो छ तर नै तिनीहरु त पैसा यो चाहिँ यस्तो लामो कपाल छ अब काट्न जाँदै चाहिँ बिचारी हुन्छ ए काटिसकेको रहेछ त मेरो कपाल चाहिँ यति छोटो भइसक्यो ड्यामेज कपाल गइसक्यो अब चाहिँ अब झन् छोटो हुन्छ यसैले मिलाउने कि अलिकति सर्ट गर्नु पर्यो अलिकति सर्ट गर्ने दिन हामीले Max Zens.
यहाँ लाइटहरू भिडियो यहाँ देखायो निलले ब्लग हो के thumbnail ko लागि. This is my new haircut. As you can see. Mirror, this is also. Sabina says. अलि राम्रो देखिनु पर्यो यतापट्टि ल मैले चाहिँ यो खोलौँ खोल्नु न. अब चाहिँ घर जान लाग्यो हामी. ढिला भइसक्यो. अब खाजा खाएर चाहिँ घर जान्छौँ. अब खाजा खाने ठाउँमा भेट्नुपर्छ. बाई बाई.